पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै धर्म संस्कृति संस्कार लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी चाहिँ विदेशमा बसेर पनि चाहिँ हाम्रो यो नेपालीहरूले विभिन्न आफ्नो धर्म संस्कृति संस्कारको विकास प्रवर्धन संवर्धनको लागि विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ। त्यसमध्ये हामी एकजना व्यक्तित्वलाई आज निम्ताएका छौँ र विभिन्न कारणले नेपालीहरू चाहिँ विदेश जानुपर्ने बाध्यता रहेको छ र त्यो जाने सिलसिलामा कोही उतै पलायन हुन्छन् भने कोही त्यहाँ बसेर पनि आफ्नो राष्ट्रको आफ्नो धर्म संस्कृति संस्कारको लागि चाहिँ कार्य गरिरहेका छन् भने कतिपयको अवस्था विभिन्न एउटा बाकसमा पनि फर्केर आउनुपर्ने अवस्था पनि रहेको छ र यी विभिन्न अवस्थाहरू चाहिँ हामी नेपालीले झेल्दै आएका छौँ र अहिले चाहिँ यो कतिपय व्यक्तित्वहरू चाहिँ यो विदेशमा बसेर पनि आफ्नो धर्म संस्कृति संस्कारलाई चाहिँ संरक्षण संवर्धन गर्दै विकास गर्दै अगाडि बढिरहनु भएको छ। त्यहाँ बसेर पनि उहाँहरूले विभिन्न कार्य गरेर चाहिँ आफ्नो संस्कार संस्कृतिलाई चिनाउँदै आउनुभएको छ र मठ मन्दिरहरू पनि रहेका छन्। अहिले नेपालीहरूले चाहिँ आफ्नो धर्म संस्कृति संस्कार चाहिँ छोड्दै गइरहेको अवस्था छ भने यो पाश्चात्य मुलुकका व्यक्तिहरूले चाहिँ वैदिक संस्कार संस्कृतिलाई चाहिँ अँगाल्दै यसको महत्त्वलाई बुझ्दै आइरहेको यो अहिले तितो सत्य रहेको छ र यसै बीचमा पनि विदेशमा बसेर केही यस्ता व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ गुरुकुल लगायतका विभिन्न योग ध्यान साधनाहरू सञ्चालन गरेर यो पूर्वीय दर्शनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र यसमध्येमा आज हामीले निम्ताएका छौँ मोदनाथ खनालजी। उहाँ चाहिँ पूर्वीय दर्शनको अनुसन्धानदाता पनि हुनुहुन्छ र साथसाथै योग ध्यान साधना लगायतका विभिन्न क्षेत्रमा रहेर उहाँले सेवा गर्दै आउनुभएको छ, प्रशिक्षण गर्दै आउनुभएको छ र साथसाथै सनातन सभ्यता केन्द्र पनि स्थापना गरेर उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। यो पूर्वीय यो हाम्रो धर्म संस्कृति संस्कार को चाहिँ संरक्षण संवर्धन विकास गर्दै र आज हामी उहाँसँग यी लगायतका विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद यहाँको आमन्त्रणाको लागि। हजुर, जस्तै अहिले मैले भर्खर पृष्ठभूमिमा पनि भने हैन, विदेशमा बसेर पनि नेपालीहरूले चाहिँ एकदम आफ्नो धर्म संस्कृति संस्कारलाई चाहिँ विभिन्न तरिकाले चाहिँ संवर्धन गर्दै आउनुभएको छ, विकास गर्दै आउनुभएको छ। यहाँ पनि अहिले विदेशमा रहनु भएको छ। उतैको मतलब कस्तो अवस्थामा चाहिँ यहाँ विदेश जानुभयो, किनभने अहिले धेरै नेपालीहरू चाहिँ विदेश गइरहेको अवस्था छ हैन, आफ्नो विभिन्न कारणले पनि गइरहेको अवस्था छ। यहाँ चाहिँ कसरी पुग्नुभयो खासमा सर्वप्रथम? अब विदेश जानलाई कसैलाई पनि इच्छा चाहिँ हुँदैन, एकदमै आफ्नो देश छोडेर जाउँ लाग्ने कुरा पनि हुँदैन, तर विभिन्न बाध्यताहरू हुन्छन्। अब बेटर लाइफको लागि भन्ने पनि एउटा भनाइ छ, अर्थात् चाहिँ बाध्यताले पनि कतिपय मान्छेहरू विदेश गइरहेकै छन् र अब प्राकृतिक रूपमा सांस्कृतिक रूपमा धार्मिक रूपमा आध्यात्मिक रूपमा विश्वकै सर्वोत्कृष्ट स्थान हो नेपाल। तर व्यवस्थापकीय हिसाबले राजनीतिक व्यवस्थापनको हिसाबले भन्ने हो भने चाहिँ सन्तोषजनक अवस्था छैन। त्यसले गर्दाखेरि अलिकता पढाइ लेखाइ गरेका मान्छेहरूको कदर पनि छैन। अब यो भनिरहँदा गुनासो गरेको जस्तो पनि हुन्छ। अब यस्तै अवसरको अभाव अनि त्यसपछि कदर नहुने अलिकता एउटा अव्यवस्थापनको चाहिँ विकृति आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ अब नेपाल यहाँले कुनै सम्भावना देख्नु भएन त्यस्तो आफ्नो क्षेत्रमा अगाडि बढ्नको लागि? त्यही भएर हो सम्भावना यहाँ खासै नदेखेरै हो। यहाँ गर्न त्यस्तो केही गरौँ भन्ने वातावरण छैन, टिमवर्क पनि राम्रो छैन। यो मेरो तितो अनुभव हो। फेरि यहाँ गर्नेहरूले नगर्नु भए पनि छैन, तर उहाँहरूले धेरै दुःख शास्ति
भोगेर गर्नुभएको छ। गर्नेहरूको पनि आफ्नै पीडाका कथाहरू छन्। त्यो सफलतासम्म पुग्नका लागि धेरै कुराहरू होइन, धेरै कम्प्रोमाइज सम्झौता गर्न पर्ने अवस्था पनि छ। तर अब हामी कतिपय मान्छेहरू विदेश गएका छौँ, हामीले यहाँ गर्न खोज्दा खोज्दै सम्भव नभएर, त्यस्तो अवसर नपाएर समानुपातिक अवसर जुन छ त्यो चाहिँ एउटा विश्वव्यापी एउटा मूल्य मान्यताको रूपमा रहनुपर्ने नेपालमा त्यो छैन। अब यस्तै विभिन्न कारणहरू छन्। अब यस विषयमा मैले एउटा किताब पनि लेखिसकेको छु, हामी किन विदेश गयौँ त, र विश्वभरिबाट मान्छेहरू किन बसाइँ सर्छन्। मान्छेको आफ्नो मौलिक चरित्र हुन्छ, मान्छे स्वभावैले घुमन्ते प्राणी पनि हो होइन। सबै कुरा पुग्दा पुग्दै पनि मान्छे घुम्न चाहन्छ, सर्न चाहन्छ, डुल्न चाहन्छ, त्यो एउटा मान्छेको स्वाभाविक चरित्र पनि हो। तर कतिपय कुराहरू त्यो स्वाभाविक चरित्र हुँदाहुँदै पनि आफ्नै देश, भाषा, संस्कृति, सभ्यता माटो छोडेर मुगलान्न गइहाल्ने इच्छा चाहिँ जो कोहीलाई हुँदैन पनि है। यसो 2-4 दिन 2-4 महिना घुमेर आउँछ भन्ने कुरा त बेग्लै हो, तर विस्थापित नै भएर पलायन नै हुने अवस्थामा चाहिँ त्यति सजिलै मान्छेले निर्णय गरिहाल्दैन, त्यो चाहिँ बाध्यता नै हो। त्यसरी चाहिँ यहाँ पुग्नुभयो। त्यसो भए त्यहाँ सर्वप्रथम यहाँ पुगिसकेपछि होइन अब कसरी अगाडि बढ्नुभयो त्यो मतलब विदेशी भूमिमा चाहिँ? अब विदेशी भूमिमा गइसकेपछि हेर्नुहोस्, हामी गए पनि कस्तो कस्तो अवस्थाहरू सृजना हुन्छन् होइन, कस्तो कस्तो परिस्थितिहरू आउँछन् र कसरी अगाडि बढ्नुपर्ने हुन्छ? परिस्थितिहरू त अब आफ्नो देशमा त आफ्नो समाजमा त कतिपय जटिलताहरू भोग्नुपर्छ। विदेशमा गएर पनि सहज हुन्छ भन्ने कुरा त होइन। त्यहाँ गएर फेरि नयाँ सिराबाट आफ्नो जीवनको सुरुवात गर्नुपर्छ, आफ्नो करियरको सुरुवात गर्नुपर्छ, नयाँ किसिमको सङ्घर्ष गर्नुपर्छ, नयाँ किसिमको समस्याहरू त्यहाँ पैदा हुन्छन्। यहाँबाट हेर्दाखेरि वहाँ विकास छ, वहाँ प्रविधि छ, वहाँ चाहिँ सबै कुराहरू सिस्टमले सञ्चालन गरेका छन्। यहाँबाट हेर्दा त्यो देखिन्छ, ती कुराहरू हुन पनि हो, तर पनि त्यसैभित्र पनि फेरि अन्तर्निहित कतिपय समस्याहरू हुन्छन्। ती समस्याहरू त्यहीँ गएपछि हामीले भोग्नुपर्ने हुन्छ, त्यहीँ गएपछि देख्नुपर्ने हुन्छ होइन। भाषाको समस्या हुन्छ, संस्कृतिको समस्या हुन्छ, त्यहाँको टेक्नोलोजीसँग आफू फ्यामिलियर नहुँदा पैदा हुने समस्याहरू हुन्छन्। यी समस्याहरूले पनि हामीलाई दुःख त दिन्छ र फेरि हामीले आफ्नो परिवार मिस गरेका हुन्छौँ, समाज मिस गरेका हुन्छौँ, आफ्नो चाहिँ देश माटो मिस गरेका हुन्छौँ, संस्कृति, चाडपर्व, रहनसहन, रीतिरिवाज सारा चिजहरू मिस गरिरहेका हुन्छौँ। ती चिजहरूले पनि एउटा अर्को किसिमको पीडा दिन्छ होइन। अब तर पनि एक सरो भौतिक जीवनको गुजारा गर्नलाई चाहिँ यहाँभन्दा धेरै सरल छ, धेरै चाहिँ व्यवस्थित छ। काम गरेपछि कामको पारितोषिक पाइन्छ, त्यहाँ कुनै किसिमको डिस्क्रिमिनेसन छैन, त्यहाँ कुनै किसिमको चाहिँ नातावाद, कृपावाद, राजनीतिक विकृति, अव्यवस्थापन त्यस्ता कुरा केही पनि छैनन्। त्यहाँ एउटा सिस्टम छ, सिस्टमले सबै कुरा गाइड गर्छ। सिस्टमभित्र देशका ठुला ठुला मान्छे पनि त्यही सिस्टमभित्र पर्छन्। यहाँ जस्तो चाहिँ अब संविधानभन्दा माथि भए जस्तो संविधानले एउटा कुरा गर्छ, तर नेताहरूका व्यवहारहरू, उनीहरूका गतिविधिहरू हेर्दाखेरि चाहिँ पुरै उनीहरूलाई कुनै संविधानले छुँदैन, कुनै कानुनले छुँदैन। निमुखा मान्छेका लागि मात्रै कानुन छ, शक्तिशाली मान्छेका लागि कुनै कानुन छैन। यहाँ त्यस्तो छ भने वहाँ यो चाहिँ हुँदैन। यो विकृतिबाट चाहिँ उहाँ मुक्त भइएको छ है। अब अरू कुराहरू त अब हामी बाहिरबाट गइसकेपछि बाहिरबाट गएका मान्छेहरूको समस्या भइ नै हाल्छ, तर त्यही पहिलादेखि बसिरहेका मान्छेहरूका लागि भने त्यहाँ खासै समस्या छैन। अब मानव समाज हो, मान्छेको इच्छा हो, मान्छेको आकाङ्क्षा हो, कहिल्यै टुङ्गिँदैन। मान्छेको चाहिँ जुन तृष्णा छ त्यो कहिल्यै त्यसको चाहिँ एउटा लिमिटेसनमा त्यो रहँदैन होइन। त्यो त मान्छेलाई जति भए पनि नपुग्ने, अझ योभन्दा बेटर, योभन्दा राम्रो, योभन्दा बढी पाए हुन्थ्यो भन्ने त मान्छेको चाहना हुन्छ। त्यो हुनाले त्यहाँका मान्छे नि सम्पूर्ण रूपमा सन्तुष्ट छन् भन्ने कुरा त होइन, त्यहाँका मान्छे पनि सन्तुष्ट त छैनन्। तर पनि तुलनात्मक रूपमा हेर्ने हो भने वहाँ चाहिँ अन्यायमै पर्नु पर्दैन होइन। डिस्क्रिमिनेसनमै परेर चाहिँ योग्य मान्छे चाहिँ पाखा लाग्ने, अयोग्य कुनै पावरको नजिक भएको अर्थात् कुनै
अरू कुनै इन्फ्लुएन्सले चाहिँ नजिक पुग्ने पावरको त्यस्ता मान्छेहरूले अवसर पाउने, अरूले योग्य मान्छेहरूले अवसर नपाउने भन्ने चाहिँ उहाँ हुँदैन। त्यो चाहिँ एउटा उहाँको सौन्दर्य हो। अब यहाँ चाहिँ त्यो अवस्था छैन र हुने जस्तो पनि देख्दिनँ म। हामीलाई उहाँ बस्दाखेरि नेपालै जाउँ, नेपाल अलि सुध्रियोस्, नेपालमा अलि राजनीतिक वातावरण राम्रो होस्, अनि त्यसपछि फर्किउँला, नेपालमै गएर केही गरौँला, नेपालमै बसौँला भन्ने लागिरहन्छ। हामी सबैलाई लाग्छ त्यो। तर परिस्थिति कस्तो भइरहेछ भने दिनानुदिन यहाँको अवस्था, यहाँको राजनीति झनै विकृत हुँदै गएको छ। यहाँको राजनीति हेर्ने हो भने एक किसिमले क्रिमिनलहरूको कब्जामा छ। अब यो अवस्थाले त यहाँको परिस्थिति सुधार हुने देखिँदैन। त्यस कारणले नि अझै हामी निराश हुन्छौँ। अहिले कति वर्ष भयो त्यहाँ जानुभएको? म गएको 11 वर्ष भयो। भनेपछि त्यहाँको पिआर होल्डर भइसक्नु भएको छ? पिआर होल्डर चाहिँ हामी अब सुरुमै चाहिँ पिआर नै लिएर जाने त्यो सिस्टम थियो पहिला सुरुमै पिआर लिएर गयो। धेरै जानुभएको? अहिले सबै परिवार त्यतै हुनुहुन्छ? सबै परिवार। जस्तै अब यहाँले त्यहाँको चाहिँ विदेश भूमिमा चाहिँ जुन हाम्रो यो चाडपर्वहरू आउँदाखेरिको कस्तो खालको परिस्थिति परिवेशहरू सिर्जना हुन्छन्, कस्तो खालको रौनक हुन्छ? त्यहाँ चाडपर्व मनाउनलाई हामी खुबै मेहनत गर्छौँ। यहीँकै जस्तो वातावरण तयार गरौँ, त्यसरी नै मनाउँ। चाडपर्वबाट जसरी यहाँ बस्दाखेरि हामीले आनन्द लिन्थ्यौँ, त्यही आनन्द त्यहाँबाट पनि प्राप्त गरौँ भन्ने भावले हामी खुब मेहनत गर्छौँ। त्यही किसिमले व्यवस्थापन पनि गर्छौँ, हरेक पर्वहरू मनाउने कोसिस पनि गर्छौँ। तर कस्तो हुन्छ भने त्यहाँ माहौल हुँदैन। यहाँ समग्र राष्ट्रभरि एउटा पर्वको माहौल हुन्छ। त्यहाँ हामी नेपालीका बिचमा मात्रै माहौल हुन्छ। र नेपाली के छ भने एकै ठाउँमा ग्रुपमा बसिएको छैन। कोही कहाँ छ, कोही कहाँ छ, कोही कहाँ छ, छरिएको छ। त्यो छरिएर बसेका नेपालीहरूलाई टिपेर जम्मा गरेर यसो 2 घण्टा एकछिन एउटा कार्यक्रम चाहिँ आयोजना गरेर हामीले पर्व मनाउने हो। त्यो गरुन्जेल एकछिन आनन्द त हामी लिन्छौँ। तर जुन किसिमको समग्र माहौल नै यहाँ जस्तै अब तिहारको बेलामा जताततै दीपावली छ, जताततै सयपत्री फुल, मखमली फुलहरू फुलेका छन्। ऋतु पनि शरद ऋतुको चाहिँ असाध्यै रमणीय ऋतुको अवस्था हुन्छ। जताततै प्रकृति पनि असाध्यै रम्यतापूर्ण ढङ्गले हाँसिरहेको हुन्छ। अब उहाँ त्यो किसिमको अब त्यो हामीले तिहार मनाउने बेलामा त उहाँ त हिउँ परिरहेको अवस्था हुन्छ धेरै जसो, र बाहिर निस्किएर हिँड्न डुल्न नसकिने अवस्था हुन्छ। क्यानाडाको चाहिँ हकमा कुरा गर्दा अब क्यानाडाको कुन ठाउँमा हुनुहुन्छ? क्यानाडाको अल्बर्टा भन्ने ठाउँ हो, अलिकता उत्तरी क्षेत्रतिर हो क्यानाडाको। त्यो भएको हुनाले अब त्यहाँ त्यस्तो किसिमको भौगोलिक माहौल पनि छैन, मौसमीय माहौल पनि हुँदैन, र चाहिँ सम्पूर्ण अब सबै देशैले चाहिँ एउटा निर्माण गर्ने माहौल हुँदैन। उहाँ अब क्रिसमसको बेलामा त्यो माहौल हुन्छ होइन। अब उहाँ क्रिसमस बढी मनाउँछन्। अब त्यो किसिमको माहौल हामी हुँदैन। तैपनि हामीले आफू नेपालीहरू जम्मा भएर दसैँ, तिहार, तीज र अरू पर्व पनि होइन, लोसारहरू, अनि त्यसपछि गएर सबै यो मरिपुन्नी सबै जात जातिका होइन विभिन्न नेवारी पर्वहरू, अनि त्यसपछि यो गुरुङ, मगर, शेर्पा, लिम्बूहरूको पर्व पनि लोसार होइन, हाम्रो आफ्नै पर्व। हामी जुनसुकै अब त्यो सबै नेपालीको पर्व हो। हामी लोसारमा पनि रमाउँछौँ, जेमा पनि रमाउँछौँ, छठमा पनि रमाउँछौँ। सबै नेपालीहरूकै पर्व हो। तर रमाउनको चाहिँ अब एउटा लिमिटेसन हुन्छ, यहाँ जस्तो हुँदैन। अनि उतैको चाडपर्वहरूमा चाहिँ कतिको सहभागी हुनुहुन्छ? उतैको चाडपर्वहरूमा अलिअलि अब क्रिसमस आयो भन्ने हुन्छ, माहौलै त्यही हुन्छ। हामी चाहिँ त्यस्तो अब हामी हिन्दूहरू वास्तवमा त्यति धेरै अनुदार हुँदैनौँ। हामी जुनसुकै धर्मलाई पनि सम्मान गर्छौँ। अब सर्वे भवन्तु सुखिनः भन्ने हाम्रो दर्शन हो, हाम्रो सिद्धान्त हो होइन। वसुधैव कुटुम्बकम भन्ने चाहिँ समग्र पृथ्वी नै हाम्रो परिवार हो होइन भन्ने हाम्रो चाहिँ एउटा शाश्वत मान्यता छ। त्यो भएर क्रिसमस पनि हामी मनाउँछौँ, त्यसमा पनि खुसी हुने कोसिस गर्छौँ। हाम्रा बालबच्चाहरूले पनि मनाउँछन्। त्यहाँका क्रिस्चियन धर्म मान्ने साथीभाइहरूसँग पनि हामी अब खुसी साटासाट गर्छौँ।
त्यसमा कुनै अनुदारता देखाउनु पर्ने कुनै आवश्यकता छैन जस्तो लाग्छ। भगवानको स्वरूप नाम र स्वरूपहरू मात्रै बेग्ला बेग्लै छन् होइन, तत्त्व एउटै हो। तत्त्व एउटै हो होइन। त्यसो भएर अब सनातन सभ्यताको फिलोसफी भनेकै त्यही हो होइन। सर्वे भवन्तु, सर्वेभित्र सबै हो, त्यहाँ चाहिँ हिन्दू मात्रै भने होइन, त्यहाँ त जोसुकै पनि सम्पूर्ण मानव मात्रै होइन, चराचर जगतको चाहिँ कल्याणको लागि कामना गरिएको हुन्छ होइन। पृथ्वी शान्ति, देव शान्ति, अन्तरिक्ष शान्ति, आपह शान्ति होइन। अब त्यो पृथ्वीदेखि सारा अन्तरिक्षदेखि सारा पृथ्वी के अरे अब पानी, वनस्पति, औषधय सारा चिजहरूको शान्ति भनिएको छ हाम्रोमा त होइन। त्यसो भएर चाहिँ फेरि हाम्रो चाडपर्वमा पनि त विभिन्न पशु पन्छी वनस्पति लगायत सबैको चाहिँ एउटा सम्मान गर्ने, पूजा गर्ने हाम्रो पद्धति छ, परम्परा छ होइन। हाम्रो त्यो सनातन सभ्यताको मूल नै त्यही हो। सम्पूर्ण चराचर जगत होइन, वसुधैव कुटुम्बकम, पृथ्वी त सबैको साझा हो नि होइन। त्यो सारा किरा फट्याङ्ग्राहरूको पनि पृथ्वी हो नि, उनीहरूको पनि उत्तिकै अधिकार छ जति हाम्रो छ होइन। त्यसो भएर हामीले मान्छेले मात्रै, मान्छे पावरफुल छ भन्दैमा पृथ्वीलाई मान्छेले मात्रै भोग्ने भन्ने कुरा त होइन। सुरमुनिदेखि भुसुनासम्म होइन, छौ प्रभु सभामा सबको घटमाटममा भनेर त होइन श्लोकहरू पनि छन् होइन। जस्तै त्यहाँ मठ मन्दिरहरू कतिको छ, धार्मिक कृत्यहरू अनुष्ठानहरू कतिको हुने गर्दछ? मठ मन्दिरहरू छन्, तर भारतीय हिन्दूहरूले बनाएका मठ मन्दिर छन्। हामी बसेका ठाउँमा चाहिँ यता टोरन्टोमा चाहिँ नेपालीहरूले नि बनाउने अहिले बनाइराख्नु भएको छ। के मन्दिरहरू छन्? शिव मन्दिर चाहिँ बढी। अब नेपालीहरूको चाहिँ मौलिकता भनेको हामी शिवभूमिका मान्छेहरू हो, पाशुपत क्षेत्र हो यो। त्यो भावनाले चाहिँ शिव मन्दिर चाहिँ भयो भने त्यहाँ भारतीय हिन्दूहरूले पनि तिमीहरू त पाशुपत क्षेत्रका मान्छे होइन, पशुपतिनाथको मन्दिर तिमीहरूको देशमा छ, त्यस कारणले तिमीहरूको त धेरै महत्त्व छ भन्छन् होइन। त्यसो भएर हामी अब शिव मन्दिरहरूमा अलिक जोड दिन्छौँ। अब हामी त्यही भारतीय मन्दिरहरूमा जान्छौँ, हामी त्यहीँ पूजा गर्छौँ, त्यहीँ आराधना गर्छौँ, मन्दिर दर्शन गर्छौँ। प्रशस्त भारतीय चाहिँ मन्दिरहरू छन्। हिन्दू मन्दिरहरू भारतीय नभनौँ, त्यो हिन्दू मन्दिरहरू छन्। अब इनिसिएसन जसले लिए पनि, जसले बनाए पनि त्यहाँ हिन्दू मन्दिरहरू चाहिँ धेरै नै छन्। वैदिक सनातन धर्मावलम्बीहरूको भनौँ न, त्यो ठन्डै दर्जन जति छ। जस्तो त्यहाँ धार्मिक कृत्यहरू, अनुष्ठानहरू, सप्ताहहरू, यस्तो पूजाहरू कतिको हुने गर्दछन्? आयोजना हुन्छ बिरलै हुन्छ। अब घर पूजाहरू हुन्छ, रुद्री चण्डी होइन, रुद्री पूजा, रुद्राभिषेकहरू त्यस्ता चाहिँ कहिलेकाहीँ। अब एउटा हाम्रो एकजना साथी कहाँ चाहिँ सप्ताह नै पनि लगाउनु भयो 2 वर्ष 3 वर्ष अगाडि। हामी नेपालीहरूले अलि बढी यस्ता धार्मिक कार्यक्रमहरूलाई चाहिँ अलि बढी गर्छौँ। हामी घर पूजाहरू गर्छौँ। अब त्यस्तो कार्यक्रमहरू भइरहन्छ। जस्तै घर निर्माण गर्दाखेरि यहाँ जुन एउटा शिलान्यास पूजाआजा गर्ने त्यस्तो गर्नुहुन्छ? त्यो हुन्छ। जस्तै मेरै घर बनाउँदाखेरि पनि हामीले हाम्रो घर बनाउँदा चाहिँ पहिला शिलान्यास गर्दाखेरि पूजा गऱ्यौँ र त्यहाँका बिल्डरहरूले पनि चाहिँ आफ्नो प्रचलन अनुसार, चालचलन अनुसार, रीतिरिवाज अनुसार तिमीहरूले के गर्ने हो गर भन्छ। अनि हामीलाई उनीहरूले इन्फर्म गरेका थिए, हामी गयौँ, पूजा गऱ्यौँ। र त्यो विशेषज्ञ पण्डितहरू पनि हुनुहुन्छ त्यहाँ? विशेषज्ञ पण्डितहरूको हाम्रो ठाउँमा चाहिँ अभाव छ। हामी कहाँ चाहिँ पण्डितको धेरै नै अभाव छ। त्यस्तो पूजाआजा राम्रोसँग गराउन सक्ने मान्छे एकजना पनि हुनुहुन्न। मैले यहाँले सामान्य रूपमा चाहिँ स्मरण गर्नुहुन्छ? अब 1-2 जनाबाट काम चलाउ त भइराखेको छ, तर कर्मकाण्ड विधिपूर्वक गर्न सक्ने मान्छे चाहिँ हामीले अहिलेसम्म पाउन सकेका छौँ। जस्तो तपाईँले यहाँले गुरुकुल पनि सञ्चालन गर्दै हुनुहुन्छ, मतलब गरिरहनु भएको छ भन्नुभएको छ होइन। गुरुकुलको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो खालको गुरुकुल चाहिँ हामीले कस्तो भने हामी त्यहाँ गइसकेपछि हामी आफू त्यहाँ स्थापित हुनका लागि फेरि नयाँ सङ्घर्ष सुरु गर्नुपर्ने त भइ नै हाल्छ। र सङ्घर्ष सुरु गर्दा फेरि बिहान पनि बेलुका पनि राति होस् कि जुनसुकै बेला पनि हामी व्यस्त हुनुपर्ने हुन्छ। बालबच्चाहरूलाई पुरै आफूसँग राखेर टेक केयर गर्न नसक्ने अवस्था पनि हुन्छ। अनि त्यसपछि नजिकको जहाँ स्कुल छ त्यही स्कुलमा पठाउनु पर्यो होइन। फेरि स्कुलमा लिन जाने, पुर्याउन आउने गर्न पनि सकिँदैन। जहाँ छ बच्चा आफै जान सक्ने स्कुल त्यहीँ पुर्याइदिन, त्यहीँ चाहिँ भर्ना गर्ने। अनि त्यसमा चाहिँ प्रायः जसो जाँदाखेरि अलि डाउनटाउन भन्ने अलि चाहिँ सहरी क्षेत्रमा बस्नु पर्यो होइन। सबै चिज अब बसको पनि सुविधा हुनु पर्यो, केही पनि जान साथै त गाडी किनेको नि हुँदैन, केही हुँदैन।
अनि त्यस्तो बेलामा चाहिँ त्यो नजिकका अलि चाहिँ त्यस्तो सहरी क्षेत्रमा बढी क्याथोलिक स्कुलहरू हुन्छन्। अनि क्याथोलिक स्कुल भनेर चाहिँ त्यहाँ एउटा पेपर चाहिँ रिलिजन भन्ने चाहिँ विषय पढाइ हुन्छ। रिलिजन भन्न साथै चाहिँ अब क्रिस्चियन रिलिजन नै पढाउने हो। हामीले यहाँ रिलिजन पढाउँदा यहाँ हिन्दू अलिक बढी हुन्छ। हुन त यहाँ त सबै प्रकारकै फ्यासिलिटी छ। सबै नेपालमा त वास्तवमा धार्मिक स्वतन्त्रता सबैका लागि असाध्यै राम्रो छ। बरु हिन्दूमाथि नै अट्याक चारपट्टिबाट भइराखेको देखिन्छ। तर अब त्यहाँ चाहिँ कसैलाई अट्याक गर्ने चाहिँ हुँदैन। त्यहाँ सबैलाई राज्यले समान ढङ्गले चाहिँ संरक्षण गरेको हुन्छ। तर पनि अब हाम्रा बच्चाहरू चाहिँ क्याथोलिक स्कुलमा गएर पढ्छन् अनि भाषा बिस्तारै बिर्सिँदै गए अनि धर्म पनि चाहिँ बिर्सिँदै जाने भए, संस्कार संस्कृति सभ्यता सबै बिर्सँदै जाने भए। अब यसरी त छोड्नु भएन। हामीले हाम्रा बच्चाहरूलाई हाम्रो भाषा संस्कृति सभ्यता सिकाउनु पर्यो भनेर हामीले चाहिँ एउटा स्कुल खोलौँ न त भनेर हामी केही साथीहरू जम्मा भयौँ र अलि छलफल गरेर एउटा स्कुल चाहिँ नेपाली पाठशाला सुरु गरौँ भन्ने भयो। अनि त्यसपछि नाम के राख्ने भन्ने कुरा हुँदाखेरि अब त्यहाँ साथीहरूले अब म अलि संस्कृतमा अलिअलि पढेको, अलि नेपाली धर्म संस्कृति सभ्यतासँग अलि फेमिलियर भएको भन्ने हिसाबले साथीहरूले चाहिँ ल नाम चाहिँ के गर्ने हो तपाईँले जुराउनुहोस् भन्नुभयो। मैले यसो सोचेँ हाम्रो संस्कृति सभ्यताको हाम्रो शिक्षा ज्ञान भएको त गुरुकुलबाट हो, गुरुकुल पद्धति हो। अनि मैले चाहिँ गुरुकुल राखौँ भन्ने कुरा हो। अनि त्यही भएर हामीले गुरुकुल अहिले नामबाट पाठशाला सञ्चालन गरिरहेका छौँ। धेरै हाम्रो नेपाली बालबालिकाहरूले पढिरहेका छन्। त्यही चाहिँ यता साउथपट्टि पनि चाहिँ अर्को पनि नेपाली स्कुल छ। त्यहाँ चाहिँ जुनेली भन्ने स्कुल पनि छ, अर्को स्कुल पनि छ। दुईवटा स्कुल सञ्चालन भइरहेका छन् र चाहिँ हाम्रो बालबालिकाहरूले पढिरहेका छन्। कतिको सङ्ख्यामा छन् विद्यार्थी बालबालिका? नेपालीहरू मात्रै छन् कि इन्डियन पनि छन्? नेपालीहरू मात्रै छन्। अब एउटा क्लासमा 50-60 जना। कति कक्षासम्म छ? त्यहाँ हामीले चाहिँ लेभल छुट्याएका छौँ। लेभल चाहिँ 4वटा लेभल बनाइएको छ। बिगिनर्सहरूको छ, अनि त्यसपछि अलिकता माथिल्लो लेभल 2, लेभल 3, लेभल 4 भनेर गरिएको छ। अनि 12 वर्षसम्मका बच्चाहरूलाई क्लासमा राखेर पढाएर सिकाउँछौँ। अनि 12 वर्षभन्दा माथिका बालबच्चाहरूलाई चाहिँ हामी चाहिँ उनीहरूलाई त्यहीँ भोलिन्टियर गर्न लगाएर काम गराएर सिकाउँछौँ। त्यसरी प्र्याक्टिकली त्यसरी दुई किसिमले भन्नाले उहाँहरूले अरू शिक्षाहरू चाहिँ अन्यन्त्र लिनुहुन्छ, यो वैदिक शिक्षा मात्रै हो कि? अरू शिक्षा त अब त्यहीँको स्कुलमा 5 दिन चाहिँ सोमबारदेखि शुक्रबारसम्मको उनीहरूको स्कुल चलेको हुन्छ। शनिबार र आइतबार बिदा हुन्छ। अनि शनिबार चाहिँ हामीले दुईटै बार पनि एक बार त बच्चाहरूलाई बिदा चाहियो। अनि शनिबार मतलब साताको एक दिन मात्रै सञ्चालन हुन्छ। त्यसमा चाहिँ के सिक्न पाउँछन् उनीहरूले? नेपाली भाषा, अनि त्यसपछि गएर हाम्रो कला संस्कृति हैन, अनि नेपाली गीत सङ्गीत, नेपाली नाच र योग, अनि हाम्रा केही वैदिक मन्त्रहरू पनि हैन, स्तोत्रहरू, मन्त्रहरू, दैनिक पाठ गर्ने मन्त्रहरू पाठ गर्छन्। यिनीहरू सिक्छन्। सिकाउने प्रशिक्षक पनि नेपालीहरूले हजुरहरूले नै सिकाउनुहुन्छ? भोलिन्टियर गर्नुभएको छ। त्यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पुरै सुरुदेखि नै अहिलेसम्म भोलिन्टियर गरिराख्नु भएको छ। एकदमै ठुलो योगदान त उहाँहरूको छ वास्तवमा है। त्यो टिचरहरूले यति धेरै चाहिँ मेहनत गर्नुभएको छ नि। धेरै उहाँहरूको मेहनतका कारणले गर्दाखेरि बच्चाहरूले राम्रो सिकेका छन्। अब चाडपर्वहरूको बारेमा हाम्रो बच्चाहरूलाई सबैलाई थाहा छ हैन। हरेक चाडपर्वहरू कसरी मनाउने प्र्याक्टिकल्ली ती मनाइदिनुहुन्छ। चाहिँ हामी चाहिँ दुर्गा पूजामा चाहिँ दुर्गा पूजै गराउँछौँ। तिहारमा देउसी भैलो नै खेलाउँछौँ बच्चाहरूलाई हैन। लक्ष्मी पूजा गराउँछौँ। पाठशालामै गराउनुहुन्छ त्यो कुरा? पाठशालामै गराउँछौँ। घरमा देउसी भैलो पनि खेलाउँछौँ हैन। अनि त्यही दुर्गा पूजा पाठशालामै गराउँछौँ। हामी मजाले विधिपूर्वक दुर्गा पूजा गराउँछौँ। त्यसरी हामीले प्र्याक्टिकल्ली चाहिँ अक्षय तृतीया कि के भन्ने बेलामा चाहिँ त्यो के को सातु खाने हैन, त्यो सातु खुवाउने। मैले सबै चाडपर्वहरू त्यहाँ चाहिँ मनाउने गर्नुभएको छ, सिकाउने गर्नुभएको छ, प्र्याक्टिकल्ली पनि सिकाउनुहुन्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शकले अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तु, हाम्रो धर्म, संस्कृति, संस्कार लगायतका विभिन्न आयामहरूमा केन्द्रित रहेर हामीले कुराकानी, चर्चा, परिचर्चा गर्दै आएका छौँ र आज हामीले विशेष गरी विदेशी भूमिमा बसेर पनि आफ्नो वैदिक धर्म, संस्कृति, संस्कारको चाहिँ लागि विभिन्न क्षेत्रबाट अगाडि बढिरहनुभएका एकजना व्यक्तित्व अहिले नेपाल आएको अवस्था पारेर हामीले उहाँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ र उहाँ हुनुहुन्छ मोदनाथ खनाल, पूर्वीय दर्शनका अनुसन्धाता पनि हुनुहुन्छ र साथसाथै उहाँले क्यानाडामा रहेर यो पूर्वीय दर्शनको क्षेत्रमा चाहिँ हाम्रो धर्म, संस्कृति, संस्कारलाई चाहिँ अगाडि बढाउन, सम्वर्धन गर्न, संरक्षण गर्नलाई विभिन्न तर्फबाट चाहिँ भूमिका निभाउँदै आउनुभएको छ। हामी फेरि पनि उहाँसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। जस्तै अब यहाँले सनातन सभ्यता अध्ययन केन्द्र पनि स्थापना गरेको भन्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो कस्तो खालको केन्द्र हो? यो वास्तवमा हाम्रो सनातन सभ्यता भनेको हाम्रो जीवनको कला हो। मान्छे कसरी बाँच्ने, मान्छेले सुख र आनन्द कसरी प्राप्त गर्ने भन्ने कुरा हो। आर्ट अफ लिभिङ हैन, हाम्रो सनातन सभ्यताले सिकाएको दिएको कुरा नै यही हो। तर दुर्भाग्यवश हामी खुसी हुनका लागि बाहिर भौतारिरहेका छौँ। आनन्द प्राप्तिको लागि हामीले सनातन सभ्यताभित्रको सौन्दर्य खोतल्ने कोसिस कहिल्यै गरेनौँ। हामी खुसी खोज्न बाहिर दौडिरहेका छौँ। बाहिर कसरी दौडिएका छौँ त भन्दाखेरि एकदमै चाहिँ उत्तप्त भएर क्या, एकदमै चाहिँ तृष्णाले हरहर्ती जल्दै आफ्नै मनबाट निस्किएको तृष्णाको आगोले आफैलाई डढाउँदै हामी तडपिरहेका छौँ, हामी दौडिरहेका छौँ। त्यसले हामीलाई कहिलेकाहीँ भौतिक सुख सुविधाको लालसामा विभिन्न भौतिक तरिकाले चाहिँ हामी दौडिरहेका छौँ। तर त्यसरी हामीले सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। सुख सन्तुष्टि प्राप्त गर्ने भनेको के हो भन्दाखेरि हाम्रो शरीरलाई र हाम्रो ब्रेनलाई हामीले ठिक राख्नु पर्यो। मस्तिष्कलाई हामीले हाम्रो शरीर र मस्तिष्कलाई स्वस्थ राखेनौँ भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। कुनै पनि वस्तु प्राप्त गरेर खुसी हुने होइन। हाम्रो शरीरमा भएका न्युरोकेमिकल्सहरू, हाम्रो मस्तिष्कमा भएको चाहिँ न्युरोकेमिकल्सहरू, यो चिजलाई ब्यालेन्स गर्यौँ भने मात्रै हामी खुसी हुन्छौँ, हामी सन्तुष्ट हुन्छौँ। हामीसँग जस्तै हामीसँग त अनेकौँ प्रकारका चाहिँ हाम्रो मस्तिष्कमा हैन मेलाटोनिन, हैन इन्डोर्फिन, डोपामिन लगायतका चाहिँ अनेक प्रकारका चाहिँ फ्लुइड्सहरू, हर्मोन्सहरू, न्युरोकेमिकल्सहरू हाम्रो माइन्डमा हुन्छ नि त। त्यो चाहिँ घटी भयो भने, त्यसलाई हाम्रो माइन्डलाई चाहिने भन्दा कम भयो भने हामी डिप्रेस्ड हुन्छौँ, हामी दुखी हुन्छौँ, हामी ईर्ष्यालु हुन्छौँ, हामी प्रतिशोधी हुन्छौँ, हामी रिसाहा हुन्छौँ नि। त्यसो भएर यो चिजलाई हाम्रो मस्तिष्कलाई पहिले हामीले सन्तुलनमा राख्नु पर्यो। त्यसलाई सन्तुलनमा राख्नका लागि हाम्रो सनातन सभ्यताले, हाम्रा ऋषि महर्षिहरूले योगको प्रादुर्भाव गर्नुभएको छ। हामीले योग साधना गऱ्यौँ भने हाम्रो शरीरमा रहेका न्युरोकेमिकल्सहरूको सन्तुलन हुन्छ। हाम्रो शरीरमा चाहिँ 7वटा शक्ति केन्द्रहरू छन्। त्यसलाई चक्रहरू पनि भन्छौँ हामी हैन। मूलाधार चक्रदेखि माथि सहस्रार चक्रसम्म चाहिँ 7वटा शक्ति केन्द्रहरू छन्। त्यो 7वटा शक्ति केन्द्रलाई हामीले एक्टिभेट गऱ्यौँ भने मात्रै हाम्रो शरीर स्वस्थ हुन्छ। नत्र भने हाम्रो शरीर चाहिँ शरीरमा खिया लाग्दै जान्छ। एउटा चाहिँ गाडीको चाहिँ इन्जिनमा चाहिँ हामीले इन्जिन चलाएनौँ, गाडी चलाएनौँ, इन्जिनलाई चाहिँ मेन्टेन गरेनौँ भने त्यो इन्जिनमा खिया लाग्दै जान्छ र छिटै बिग्रन्छ। हाम्रो शरीर पनि त्यही इन्जिन हो नि। सारा चाहिँ इन्जिनले नै चलेको छ हैन। मुटु, फोक्सो, कलेजो आदि इत्यादि यी चिजहरू चाहिँ एकदमै मजाले चल्यो भने हामी स्वस्थ हुन्छौँ। यिनीहरूले राम्रोसँग फङ्सन गर्न सकेन भने अनि त्यसका बाइ प्रडक्टहरू, अनेकौँ समस्याहरू हाम्रो शरीरमा पैदा हुन थाल्छन् र त्यसको असर हाम्रो मस्तिष्कसम्म पुग्छ। मस्तिष्कमा हामीले प्रशस्त मात्रामा अक्सिजन पुर्याउन सक्नु पर्यो, प्रशस्त मात्रामा ब्लड फ्लो पुर्याउन सक्नु पर्यो,
अनि मात्रै मस्तिष्कले चाहिँ पोषण पाउँछ अनि मस्तिष्क स्वस्थ रहन्छ। र फेरि अहिलेको अवस्थामा अनेकौँ चाहिँ केमिकलाइज्ड खानेकुराहरू खानु परेको छ हामीले। विश्व नै पुरै चाहिँ अहिले चाहिँ पुरै चाहिँ केमिकलाइज्ड भएको छ। खानेकुरामा समेत चाहिँ व्यापारीकरण भएको छ। मान्छेले कसरी खानेकुराबाट बेचेर धेरै पैसा कमाउने भन्नेतिर लागेको छ, कसरी स्वस्थ दिने भन्ने कुरा छैन, कसरी धेरै खानेकुराबाट कसरी धेरै कमाउने भन्ने सोच छ। त्यो भएको हुनाले खानेकुरा पनि स्वस्थ छैन अनि त्यसले पनि हाम्रो शरीरमा अनावश्यक तत्त्वहरू सृजना गर्छ जसले हामीलाई चाहिने भन्दा नचाहिने ब्याड एलिमेन्ट्सहरू हैन ब्याड हर्मोन्सहरू क्रिएट गर्छ। अनि त्यसले चाहिँ के भन्छ मान्छे आजभोलि रिसाहा भएका छन्, प्रतिशोधी भएका छन्। मान्छेले सहयोग गर्ने, समाजमा मिलेर बस्ने भन्दा पनि एकले अर्कोलाई असहयोग गर्ने, एकले अर्काको खुट्टा तान्ने, दुश्मनी गर्ने, प्रतिशोध साधना गर्ने त्यो चीज अहिले समाजमा व्यापक बढेर गएको छ। त्यसकारणले मान्छेबाटै असुरक्षित छ। यो किन भएको छ त भन्दाखेरि हाम्रो सनातन सभ्यताले जुन दिएको जुन सौन्दर्य छ नि, जुन एउटा जीवन जिउनको लागि एउटा नभई नहुने कला दिएको छ नि, त्यसको फलो हामीले गरेका छैनौँ। त्यसो भएर अहिले हामी वहाँ गएर पनि योग साधनामा बढी जोड दिएका छौँ। हाम्रा बालबच्चाहरूलाई हामी योग साधना सिकाउँछौँ। हामी आफै प्यारेन्ट्सहरू पनि जो हामी चाहिँ यहाँबाट गएका छौँ, हामी एडल्टहरू पनि हामी पनि ध्यान साधना गर्छौँ, योग गर्छौँ र हामीले कमसेकम बाहिर गएर हामीलाई त अघि मैले भर्खरै भने कि हामीलाई थप स्ट्रेस छ नि त वहाँ गएर त होइन। हाम्रो आफ्नो समाज गुमाएका छौँ, आफ्नो परिवारसँग टाढिएका छौँ, आफ्ना साथीभाइसँग टाढिएका छौँ, संस्कृति सभ्यतासँग टाढिएका छौँ। हामीले सबै चिज बोकेर त लगेका छौँ, तर बोकेर लगे पनि त्यसलाई चाहिँ फुलाउने फलाउने गार्डन त हामीले राम्रोसँग बनाइसकेका त छैनौँ। त्यो परिस्थिति परिवेशहरू छैन नि होइन। त्यो गार्डन त त्यहाँ अर्कै गार्डन बनिरहेको छ त्यहाँ अलरेडी। त्यहाँ हामीले हाम्रो गार्डनको स्पेस बनाउनलाई त समय लाग्छ होइन। त्यो भएको हुनाले हामी वहाँ अर्कै किसिमको स्ट्रेसमा हुन्छौँ नि। त्यो स्ट्रेसलाई चाहिँ दबाउन अर्थात् त्यसबाट मुक्त हुनका लागि हामीले योग ध्यान साधना गर्नुपर्ने हुन्छ। त्यही योग ध्यान साधनाले हाम्रो शरीरमा भएको जुन 7वटा शक्ति केन्द्रलाई एक्टिभेट गर्छ र जुन विशेष गरेर इडा, पिङ्गला र सुषुम्ना नामका हाम्रा मुख्य तीनवटा नाडीहरू छन् हाम्रो शरीरमा। त्यो तीनवटा नाडीहरूलाई हामीले योग ध्यान साधनाका माध्यमबाट शुद्धिकरण गर्न सक्यौँ भने त्यो नाडी के हो त भन्दा हाम्रो शरीरमा हर्मोनहरू, न्युरोकेमिकल्सहरू बग्ने बाटोहरू, ती प्रवाहित हुने चाहिँ मुख्य बाटाहरू हो नि त। त्यसै माध्यमबाट चाहिँ रक्त सञ्चार हुन्छ। हाम्रा हर्मोन्सहरू, फ्लुइड्सहरू, हाम्रो शरीरमा जति फ्लुइडहरू छन्, जति चाहिँ हर्मोन्सहरू छन्, न्युरोकेमिकल्सहरू छन्, तिनीहरू तीनवटा नाडीबाट प्रभावित हुन्छ। त्यसकारणले गर्दाखेरि पहिला हामीले त्यो नाडीको शुद्धिकरण गर्न सक्नुपर्छ। नाडीको शुद्धिकरण भनेको केवल एउटै बाटो हो, योग। अरू कुनै बाटोबाट नाडीको शुद्धिकरण हुँदैन। औषधि खाएर हुँदैन। औषधिले एकछिन केही क्षणका लागि औषधिले केही गर्ला, तर चाहिँ रुटदेखि नै त्यो नाडीलाई शुद्धिकरण गरेर हाम्रा सारा न्युरोकेमिकल्सहरू, सारा हर्मोन्सहरू हामीले शुद्धिकरण गर्ने भनेको चाहिँ यो योगबाटै हो। हामीसँग ग्ल्यान्डहरू छन् होइन। पिट्युटरी ग्ल्यान्ड भयो, थाइरोइड ग्ल्यान्ड भयो, प्याराथाइरोइड ग्ल्यान्ड भयो होइन, एड्रिनल ग्ल्यान्ड भयो, थाइमस ग्ल्यान्ड भयो। यी विभिन्न ग्ल्यान्डहरू छन् नि। यी ग्ल्यान्डहरूले हाम्रो शरीरमा चाहिने चिजहरू उत्पादन गर्ने। प्याङ्क्रियाज भयो, अब चाहिँ प्याङ्क्रियाज ग्ल्यान्ड चाहिँ स्वस्थ भएन भने हामीलाई सुगरको समस्या हुन जान्छ, डायबिटिजको समस्या हुन जान्छ। यस्तै यी सबै चिजहरूलाई, त्यो ग्ल्यान्डहरूलाई पनि स्वस्थ राख्ने केले हो भन्दा योगले हो। हामीले चाहिँ प्राणायाम चाहिँ जस्तै भस्त्रिका प्राणायाम छ, कपालभाती प्राणायाम छ, अनुलोम विलोम छ। अनुलोम विलोम हामीले प्रपरली एभ्री डे चाहिँ उपयुक्त समयमा होइन, समय मिलाएर पर्याप्त मात्रामा हामीले गऱ्यौँ भने हामीलाई कहिल्यै बुढेसकालसम्म पनि बिर्सने रोग लाग्दैन। विदेशमा हामी बसेका ठाउँमा, अरू ठाउँमा, युरोप चाहिँ अमेरिका, जताततै क्यानाडातिर यहीँ पनि आजभोलि सुरु भएको छ मान्छेहरूलाई अल्जाइमर्सको समस्या हुन थालेको छ, डिमेन्सिया, बिर्सने। अलिकता बुढेसकाल भएपछि बिर्सने।
तर हाम्रा पहिलाका बुढापाकाहरू अहिले 100 वर्ष बाँचेका छन्, उहाँहरूको मेमोरी कति पनि कमजोर भएको छैन। सबै कुराहरू हिजोका हिस्ट्रीहरू जम्मै सम्झनुहुन्छ। किन त भन्दाखेरि कमसेकम हाम्रो हावापानी, हाम्रो यहाँको चलखेल दौडधुप होइन, पहिला त शारीरिक व्यायाम पनि हुन्थ्यो, अनि त्यसपछि खानेकुराहरू अर्गानिक भएका कारणले उहाँहरूको मस्तिष्कले अहिले पनि राम्रोसँग काम गरिरहेको छ। तर अब अहिले त्यो अवस्था छैन। हामी केमिकल्स खाएका छौँ, पुरै रासायनिक चिजहरू खाएका छौँ र हाम्रो शारीरिक श्रम छैन, पसिना निस्कँदैन। पसिना ननिस्किएपछि हाम्रो शरीरभित्र रहेका टक्सिनहरू डिटक्सिफाई हुन सक्दैन। त्यसले गर्दाखेरि हामीलाई क्यान्सर लगायतका अनेकौँ समस्याहरू अहिले विभिन्न रूपमा पैदा भइरहेका छन्। त्यसो भए यी सबै समस्याबाट मुक्त हुन र आनन्द, जीवनमा खुसी प्राप्त गर्न चाहिँ हामीले योगकै बाटो अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले कमसेकम महसुस गरेको हुनाले हामीले यो क्षेत्रमा अलिकता काम गरिरहेका छौँ अहिले। र मैले चाहिँ विशेष गरेर अझ अहिले अब यो जुमको माध्यमबाट पनि जहाँसुकै रहेका मान्छेहरूसँग पनि कुरा गर्न सकिन्छ, योगको विषयमा चाहिँ चर्चा गर्न सकिन्छ, सेयरिङ गर्न सकिन्छ। त्यो भएर मैले वहाँ बसुन्जेल अहिले म यहाँ आएपछि चाहिँ अहिले रोकिएको छ। मैले चाहिँ हरेक आइतबार चाहिँ नेपालीहरू जो जहाँबाट जोडिन सक्नुहुन्छ जोडिनुहोस् भनेर 1 घन्टा चाहिँ योगको चाहिँ अलिकता एउटा प्रशिक्षण क्लास पनि मैले लिइरहेको छु। धेरै साथीहरू त्यसमा जोडिनु भएको छ र उहाँहरू एकदमै खुसी पनि हुनुभएको छ। त्यो किसिमले अब हामीले हाम्रो त्यो सनातन सभ्यता अध्ययन केन्द्रकै एउटा कार्यक्रमका रूपमा सम्पूर्ण नेपालीहरू खुसी हौँ। नेपाली मात्रै नभएर उही सर्वे भवन्तु सुखिनको जुन सिद्धान्त छ, सबै मान्छे सुखी रहन्, खुसी रहन् र यो पृथ्वी सबै चराचर जगतको सबै चाहिँ साझा चाहिँ एउटा ठाउँ हो। यहाँ चाहिँ मान्छे पनि बाँचुन्, किरा फट्याङ्ग्रा पनि बाँचुन् भन्ने एउटा उदात्त भावनालाई हामीले अलिकति हाम्रो ठाउँबाट कति सकिन्छ गर्न प्रयास गर्छौँ। भन्नाले चाहिँ यहाँले सनातन सभ्यता अध्ययन केन्द्रमा चाहिँ त्यस्ता खालका योग साधनाहरू चाहिँ गराउनुहुन्छ त्यहाँनिर। त्यसमा चाहिँ नेपालीहरूको सहभागिता हुन्छ, विदेशीहरूको कतिको सहभागिता छ? विदेशीहरूको पनि सहभागिता पर्याप्त मात्रामा। के सिकाउनुहुन्छ त्यहाँनिर हजुरले? योग भनिरहँदाखेरि चाहिँ योगलाई कसरी बुझ्नुहुन्छ? योग चाहिँ कस्तो माध्यमबाट यहाँले योग सिकाउनुहुन्छ? किनभने योगको अहिले विभिन्न परिभाषाहरू छन् होइन, विभिन्न तरिकाको बुझाइहरू छन्। एउटा क्षेत्रलाई समातेर चाहिँ अब योगा अथवा चाहिँ विभिन्न नामले चाहिँ यसलाई अगाडि बढिरहेको अवस्था छ। यहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ र यो कस्तोलाई चाहिँ योग भनेर भन्नलाई चाहिँ परिचय गराउन चाहनुहुन्छ यहाँले? योग भनेको चाहिँ योग भन्ने शब्द भनेको जोडिनु हो। के जोड्ने त भन्दा हाम्रो चाहिँ शरीर र आत्मा अर्थात् आत्मा र परमात्मा, जीवात्मा र परमात्मा बीचको मिलन। योग गर्दै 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 गइसकेपछि योग साधनाका माध्यमबाट नै मान्छेले चाहिँ मुक्ति प्राप्त गर्ने हो होइन, मोक्ष प्राप्त गर्ने हो। र चाहिँ योग सूत्रमा महर्षि पतञ्जलिले लेख्नु भएको योग सूत्रमा योग गर्दा गर्दै हामी मान्छे नै ईश्वर बन्ने हो। योग साधना ईश्वर भने अर्को कुनै नयाँ केही चिज होइन, हामी मान्छे नै ईश्वर हो। हामी भित्रै छ त्यो ईश्वर तत्त्व पनि, त्यो सबै चिज हामी भित्रै छ। त्यो कस्मिक पावर, त्यो ब्रह्माण्डीय ऊर्जा हामीसँगै छ। खालि त्यसलाई योगको माध्यमबाट हामीले चाहिँ एक्टिभेट गर्न पर्यो। योग चित्तवृत्ति निरोध पनि भनिन्छ नि। योग चित्तवृत्ति निरोध, योगले हाम्रो चित्तवृत्ति जुन चञ्चल चित्तवृत्ति छ त्यसलाई निरोध गर्छ र ईश्वरै बन्छ मान्छे होइन। त्यो निरोध भइसके पछाडि चाहिँ अब त्यो मतलब सच्चित आनन्द प्राप्त गर्दछ त्यसले होइन। उसमा योग सूत्रमै भनेको छ क्लेश कर्म विपाकाशयै र परावृष्ट पुरुष विशेष ईश्वर। क्लेश कर्म आदि विपाकहरूबाट नै हामी अछुत रहन सक्ने भयौँ भने योगका साधना माध्यमबाट त्यो व्यक्ति नै, त्यो साधक नै ईश्वर भन्छ। त्यही नै हो ईश्वर है। यो दुनियाँभरिको यो वासना, लोभ होइन छ, काम छ, क्रोध छ, मोह, मद, मात्सर्य, प्रतिशोध, रिस, डाह, दुनियाँ छ, लडाइँ झगडा, सारा दुनियाँ छ नि त। यही चिजले नै हो मान्छे दुखी भएको। मान्छे दुखी हुने पर्ने चाहिँ सृष्टि जसरी मान्छेको भयो नि, यो सारा चिज भोग्नलाई मान्छे बनाएकै होइन नि सृष्टिले, अर्थात् प्रकृतिले या ईश्वरले, गडले, जेसुकै भनौँ। तर मान्छे आफूसँग भएको त्यो सात्विक, त्यो चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा छ, त्यसलाई चाहिँ मान्छेले प्रयोगै गरेको छैन, बिर्सिरहेको छ। र त्यो भन्दा चाहिँ के भने
अरू पशुहरूले चाहिँ भोग्ने अरू कर्महरू चाहिँ अब रिस लोभ मोह आदि इत्यादि कुराहरूमा हत्या हिंसा गइरहेछ र हत्या हिंसामा गइराखेको छ र पशुमा नै नलैजाउँ पशुभन्दा पनि हामी अझ तल छौँ होइन पशुले त पशु त निर्दोष छ के ऊ त इनोसेन्ट अज्ञानी छ नि उसलाई त त्यो चेतना नै छैन नि त उसको मस्तिष्कको संरचनामा हाम्रो जस्तो चाहिँ बौद्धिक संरचना घोलिदिएकै छैन नि चेतना छैन त्यसो भएर उसले त त्यति नै हो उसको त क्यापासिटी तर मान्छेको क्यापासिटी त धेरै छ मान्छेको हामी अब विशेष गरेर यो देब्रे मस्तिष्कबाट मात्रै सञ्चालित छौँ अहिले तर मान्छेको जुन त्यसको पनि केही पर्सेन्टेज मात्रै हामीले धेरै कम प्रयोग गरेका छौँ र अब दाहिने मस्तिष्क भनौँ अर्थात् चाहिँ दाहिने भन्दा पनि यो जुन थर्ड आई छ नि होइन यो थर्ड आई यो तेस्रो नेत्र भनेर भनिन्छ तेस्रो नेत्रलाई हामीले ओपन गरेकै छैनौँ तेस्रो नेत्र ओपन गर्ने त मान्छेले मात्रै हो तेस्रो आँखा त पशुहरूमा त छैन अरू प्राणीमा त तेस्रो आँखाको चाहिँ स्ट्रक्चर नै छैन नि त्यो त मान्छेसँग मात्रै छ होइन हाम्रो मस्तिष्क छ यहाँ मस्तिष्क यो फ्रन्टल लोब हो यता चाहिँ पछाडिको यता यो त मस्तिष्कको एरिया हो नि त यो एरिया त्यही चाहिँ तीनवटा जस्तै विशेष गरेर सुषुम्ना नाडीको शुद्धिकरणबाट हाम्रो यो मस्तिष्क जुन यहाँ चाहिँ सहस्रार चक्र छ होइन यो चाहिँ थर्ड आई ओपन हुने हो हामीले त्यो सुषुम्ना नाडीलाई एक्टिभेट गर्न सकेनौँ भने थर्ड आई ओपन हुनै सक्दैन त्यसो भएर ज्ञान चक्षु पनि भन्न ज्ञान प्राप्त गर्ने चाहिँ किताब पढेर अर्काको भरिया बनेर मान्छे ज्ञानी हुँदैन आजभोलि चाहिँ धेरै पढेको कतिवटा किताब पढ्यो मैले चाहिँ कति डिग्री हासिल गर्यो प्रमाणपत्र कतिवटा बटुल्यो भनेको छ तर त्यो मान्छे सबैभन्दा पटमूर्ख त्यही भइरहेको छ किनभने अर्काको ज्ञान अर्काले लेखेको प्लेटोले के लेख्यो त्यो रटेको छ शङ्कराचार्यले के लेख्नुभयो त्यो रटेको छ होइन चाहिँ स्पिनोजाले के लेख्नुभयो त्यो रटेको छ साइन्टिस्टहरूले के लेख्नुभयो के इन्भेन्सन गर्नुभयो त्यो लेख्न चाहिँ हामीले रटेका छौँ तर त्यो चाहिँ इन्फर्मेसन मात्रै हो त्यो चाहिँ ज्ञान होइन त्यो अर्काको इन्फर्मेसन हामीले यहाँ स्टोर गरेका छौँ र भरिया बनेका छौँ हामी आफ्नै ज्ञान प्राप्तिको लागि त पहिला त यो ठाउँ रिक्त गराउनुपर्छ अर्काको चाहिँ त्यो दुनियाँ सारा जे छ दुनियाँभरिको चिज ल्याएर यहाँ थुपारेका छौँ अनि हामी ठुलो विद्वान भनेर आफूलाई ठान्छौँ तर वास्तवमा विद्वान भनेको ज्ञानी भनेको त यही हाम्रै भित्रबाट होइन हाम्रो चेतना नै चाहिँ फुल्नु पर्यो नि त पुष्पित हुनु पर्यो नि त्यो साधनाका माध्यमबाट त्यत्तिकै फुल्दैन साधना चाहियो बाटो त हाम्रा ऋषि महर्षिहरूले बताइदिनु भएको छ नि त यसो गर यसरी योग गर प्राणायाम गर होइन त्यसको लागि आहार विहार पनि त सात्विक हुनु पर्यो आहार विहारले नै हाम्रो 7वटा धातु निर्माण हुने हो हाम्रो शरीरमा 7वटा धातु हुन्छन् होइन रसदेखि लिएर होइन वीर्यसम्म पुग्दाखेरि वीर्य या अन्डा है त्यहाँसम्म आइपुग्दा 7वटा धातु केले बन्ने हो त भन्दा आहार विहारले बन्ने हो नि हामीले शुद्ध आहार विहार गर्यौँ भने मात्रै हाम्रो धातुहरू पनि हाम्रो शरीरमा बन्ने रसादी धातुहरू पनि के हुन्छ भने शुद्ध हुन्छ नत्र आहार शुद्धि सत्व शुद्धि भन्छ नि सत्व शुद्धि आहार शुद्धि नभइकन हाम्रो मस्तिष्क पनि त शुद्ध हुँदैन नि हामीले चाहिँ एकैछिनमा रक्सी खाने मान्छे एकैछिनमा कति राम्रो छ एकैछिनपछि ऊ रक्सी लाएर कस्तो हुन्छ त्यो त खाएको चिजले त प्रभाव पार्छ नि त होइन त्यसो भएर रक्सी उतिखेरै लाग्ने चिज भयो होला तर अरू खाएका चिजहरू पनि हामी त्यस्तै चिज खायौँ भने त हाम्रो त शरीरले त धान्दैन हाम्रो शरीरले त त्यस्तो खालको प्रवृत्तिहरू पनि हामीमा देखिन्छ चरित्र निर्माण चाहिँ खानेकुराले बनाउँछ नि होइन कस्तो चरित्र हुन्छ मान्छे रिसाहा हुँदै जान्छ धेरै चाहिँ एकदमै तामसी कुरा खाँदै गयो भने मान्छे त्यस्तै बन्दै जान्छ होइन सात्विक कुरा खाँदै गयो भने मान्छे त्यस्तै हुँदै जान्छ र सात्विक कुरा खानेले ध्यान साधना छिटो गर्न सक्छ त्यसबाट छिटो चाहिँ आफूले बेनिफिट लिन सक्छ र तामसी कुराहरू खानेले जतिसुकै चाहिँ बिहान बसेर चाहिँ योग साधना गर्छु भने पनि उसलाई छिटो हुँदैन किनभने यतातिर त उसको नेगेटिभ ऊर्जा क्रिएट भइराखेको छ नि त त्यसको पनि शुद्धिकरण हुनु पर्यो नि पहिला त्यो नेगेटिभ ऊर्जालाई चाहिँ फाल्नु पर्यो नि अब नेगेटिभ ऊर्जा चाहिँ यताबाट नेगेटिभ त्यस्तै चाहिँ खाने कुराले भरिरहेको छ अनि फेरि यता योग साधना गर्यो अनि त्यही नेगेटिभ ऊर्जासँग लड्दैमा त्यो योग साधनाको बेनिफिट हामीले लिनै पाउँदैन
एउटा भाँडोमा चाहिँ फोहोर भाँडोमा दुध हालेको जस्तो भयो त। त्यस्तै भयो। मुहानै फोहोर छ भने तल पानी सफा हुँदैन नि हैन। त्यो मुहान त पहिला सफा हुनु पर्यो। मुहान भनेको त हाम्रो शरीर हो नि, शरीर माध्यम खलु धर्म साधन हैन। शरीर नै हो नि त हाम्रो। जे छ पहिला त शरीरलाई ठिक गर्न पर्यो, मस्तिष्कलाई ठिक गर्न पर्यो, अनि धर्म साधनाका कुराहरू त्यसपछि हुने हो नि त। यो त मिडियम हो नि, माध्यम हो नि त हाम्रो। त्यसो भएर शरीरलाई शुद्धिकरण गर्नको लागि, मस्तिष्कलाई शुद्धिकरण गर्नको लागि त खानेकुराको पनि असाध्यै ठुलो महत्त्व हुन्छ। त्यहाँ कतिको यहाँहरूले चाहिँ खानपानमा कतिको मतलब कस्तो तरिकाको खानपान रहनसहन कस्तो छ त्यहाँ समग्रमा चाहिँ? अन्य खानपानको लागि असाध्यै राम्रो सुविधा छ। हामीले यहाँ जे खान्छौँ त्यो सबै चिज यहाँभन्दा बढी शुद्ध र यहाँभन्दा बढी ओरिजिनल हामीले त्यहाँ पाउँछौँ। किनभने अब त्यही त हो, अघि मैले भने नि खानेकुरामा व्यापार। अब त्यहाँ डलरमा पे गर्ने भावनाले राम्रा राम्रा खानेकुरा यहीँ नेपालका पनि राम्रा चिजहरू उहाँ पुगेका हुन्छन् कि। यहाँ चाहिँ अब त्यस्तै चिजहरू चाहिँ जस्तै यहाँहरूले चाहिँ त्यहाँ कतिको मतलब यो शुद्ध सात्विक कुराहरू त्यो एउटा हुन्छ नि यस्तो यो केन्द्रहरूमा लाग्नेहरूले त ग्रहण गर्नुभएको होला। त्यहाँ धेरै आहारहरूमा कतिको आहार शुद्धिमा एकदमै सचेत समुदाय तयार भएको छ त्यहाँ। हाम्रो नेपाली समुदाय एकदमै सचेत। भेजिटेरियनहरू प्रशस्त हुनुहुन्छ र नन भेजै भए पनि कहिलेकाहीँ माछा मासु खाए पनि त्यस्तो धेरै अरू विषयमा भनौँ न धेरै रक्सी खाने के त्यस्तो चाहिँ त्यहाँ छैन। खानेकुराहरूमा एकदमै सचेत वर्ग तयार भएको छ त्यहाँ। त्यहाँमाथि भेजिटेरियनहरूको सङ्ख्या निकै बढ्दै गएको छ, बढ्ने क्रममा छ। जस्तै अब यहाँ विदेश भूमिमा रहनु भएको छ, त्यहाँ बसेर पनि यहाँले यो जुन सनातन सभ्यताहरूलाई अगाडि बढाउनलाई चाहिँ धेरै भूमिका खेल्नु भएको छ। अब यो नेपालमा फर्किने यहाँलाई सोच छ कि छैन? नेपालमा आएर पनि केही गरौँ भन्ने त्यस्तो खालको योजना कतिको पाउनुहुन्छ त्यहाँ भएका नेपालीहरूमा र यहाँ आफूमा पनि? निसन्देह नेपाल फर्कने नै हो। नेपालमा फर्कनै पर्छ। हामी कहीँ पनि हामी कर्म गर्न गएका हौँ। हामी अझ भन्यो भने हामी चर्न गएका हौँ। हामी कहीँ हराउन हैन, आफ्नो देशै छोडेर बिर्सिएर पलायन हुन गएका होइनौँ। मैले अघि भने सम्भावनाको खोजीमा जानुभयो। सम्भावनाको खोजीमा गएको हो। यहाँ अवसरको चाहिँ अलिकता समानुपातिक अवसर छैन। यहाँ परिवेश त्यस्तो छैन। यहाँको राजनीति विकृत छ। त्यो भावनाले अब यहाँ हामी लडेर बस्न पनि सक्दैनौँ, किनभने फटार खराब एकदमै त्यस्ता मान्छेहरूसँग हामी लड्न पनि नसक्ने मान्छेहरू भएको हुनाले हामी अब बरु अलि जहाँ सजिलो छ काम गर्न त्यहीँ जाउँ भनेर आफ्नो स्किल बेचेर खाने त हो हैन। त्यो भएर हामी गयौँ, फर्किने हो नेपालमा फर्किन चाहिँ। तर अब नेपालमा फर्किँदा फेरि नेपालमा केही गरौँ न त भन्ने चाहिँ एकदमै जटिल छ। फेरि यहाँ केही गरौँ भन्दा यहीँकै मान्छेहरूको साथ लिएर गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ दुर्भाग्यवश भन्नुपर्ने मेरो अनुभव है, अब म अहिले गलत अनुभव गरे पनि हुनसक्छु, म रङ पनि हुनसक्छु, तर यहाँ चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै आज कसलाई ठग्ने भन्ने सोचाइबाट मान्छेको सुरुवात हुँदो रहेछ। मैले मान्छे भनेर सबैको कुरा सबैलाई भन्न खोजेको होइन, तर त्यस्तै सोचाइबाट डोमिनेटेड छ समाज क्या हैन। त्यस्तै खराब मान्छेहरू, ठगहरू, लुटेराहरू, तस्करहरू, राजनीतिको मौलाइरहेको अवस्था छ। त्यो मौलाको मात्रै होइन, राजनीतिको बागडोर उनीहरूले समाएका छन्। मस्ती ठगेका छन्, तस्करी गरेका छन्, अहिले नै गरिरहेका छन्। अनि तिनीहरू राजनीतिको बागडोर उनीहरूले समाउँदैछन्। अब देश कहाँ जाँदैछ यो कुराले झनै डरलाग्दो अवस्था देखिन्छ। त्यतिकै पनि देखिरहेको अवस्था पनि छ अहिले कस्तो परिस्थितिमा छ देश भनेर पनि हैन। म त अलिकता सामाजिक र राजनीतिक अध्ययन पनि अलिअलि गर्ने मान्छे भएको हुनाले मैले यहाँ आएर अहिले राजनीतिक र सामाजिक चाहिँ यसो अध्ययन गरेर हेर्दाखेरि बडा विकराल अवस्था देख्छु म। त्यसो भएर आएर अब केही समाजको लागि देशको लागि केही गर्न सकिन्छ सकिँदैन थाहा छैन, तर आउनु चाहिँ आउने नै हो। आएर चाहिँ हामी यहाँ फेरि यहाँ आएर उही ठग्ने लुट्ने भन्ने काममा त हामी संलग्न हुँदैनौँ। त्यही गर्न पर्छ भनेर त हामी पलायन भयो हैन। आएर केही अब हजुरबाट नै यहाँ त्यस्तो राम्रो कुराको पनि सुरुवात गर्न सकिन्छ होला नि? सुरुवात गर्न त सकिन्छ, तर सुनिदिने मान्छे छैन। त्यो यस्तो चाहिँ के छ भने नेगेटिभिटीले यति धेरै, किनभने त्यतिकै छोड्यो भनेदेखि त झन् यो विकृति मौलाउँदै जान्छ हैन। यसमा केही सचेत वर्गहरूले हैन, केही जस्तो बौद्धिक वर्गहरूले पनि यसमा चाहिँ केही गरौँ भनेर कोसिस गर्दै गरे भने असम्भव पनि त छैन होला नि। असम्भव त छँदै छैन, असम्भव हुने कुरै छैन, असम्भव छैन। तर सबै जुट्नुपर्छ।
ती असल मान्छेहरू एकजुट भएर उठ्यो भने त यिनीहरूको भागाभाग उतिखेरै हुन्छ। तर त्यो दिन त पक्कै आउँछ। विकृतिले चाहिँ एउटा सीमा नाग्ने बेला भइसकेको छ होइन। एउटा सीमा नागिसकेपछि फेरि चाहिँ एउटा राम्रोतिर चाहिँ समाज फर्किन्छ नै फर्किन त होइन। अब अहिले चाहिँ अलिकता त्यस्तै खराब तस्करहरूको समय देखिन्छ अहिले। अब यो धेरै समय त टिक्दैन। यो यस्तो चाहिँ विश्वको मानव सभ्यताको आरोह अवरोहको इतिहास हेर्दाखेरि यस्तो चाहिँ कुनै पनि देशमा एउटा खहरे खोला रूपी रूपमा आएर केही समय टिकेको छ, आफ्नो प्रभाव देखाउँछन्। त्यसपछि चाहिँ आफै त्यो, किनभने उनीहरूसँग विवेक चेतना र चेतनाको सामर्थ्य सबैभन्दा ठुलो कुरा हो नि। तिनीहरूसँग त के हो र, अब त्यो चाहिँ इलिगल रूपले होइन चाहिँ अधर्म गरेर आर्जन गरेको धन भनौँ या शक्ति भनौँ, त्यो त धेरै टिक्दैन। सत्य डक्दैन, झुटो टिक्दैन हुन्छन् नि। जस्तै अब यहाँ आएपछि चाहिँ कस्तो तरिकाले अगाडि बढ्ने सोचमा हुनुहुन्छ र कस्तो खालको परिस्थिति परिवेश भइदियो जस्तो लाग्छ यहाँलाई चाहिँ? यहाँ आएपछि पनि म चाहिँ यो योग ध्यान साधनालाई चाहिँ त निरन्तरता दिने नै हो। आफू पनि यसै सधैँ गर्नै पर्ने हुन्छ र अरू पनि आफूले जति सकिन्छ आफ्नो वरिपरिका आफूले सक्ने जति दाजुभाइ दिदीबहिनीहरूलाई योग ध्यान साधनाको बारेमा जनचेतना जगाएर उनीहरूलाई यसतिर चाहिँ प्रवृत्त गराएर उनीहरूलाई स्वस्थ राख्ने र सुखी जीवनतर्फ होइन। ठुलो घर चाहिँ एकदमै अत्याधुनिक गाडी पाएर मात्रै मान्छे सुखी हुने होइन। मान्छे सुखी भनेको सन्तुष्टिले हो। सन्तुष्टि भनेको चाहिँ हाम्रो न्युरोकेमिकल्सहरू, हाम्रो हर्मोन्सहरूको सन्तुलन हो। फाइनल्ली मानव जीवनको सौन्दर्य चाहिँ हाम्रो शरीरभित्रका केमिकल्सहरू हर्मोन्सहरूको सन्तुलन हो। त्योभन्दा बाहेक अरू केही पनि होइन। जुन चाहिँ सनातन सभ्यताले सिकाएको छ, त्यसको सारा विधि सिकाएको छ। त्यसैलाई अलि व्यापक बनाउने, सामाजिकरण गर्ने भन्ने योजनामै छु म। हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई चाहिँ समग्रमा भन्नुपर्दा यो परिस्थिति परिवेश र एउटा आफ्नो बुझाइ भनाइ हजुर कसरी राख्न सक्नुहुन्छ? यो नेपाल विश्वमै सबैभन्दा सुन्दर देश हो प्राकृतिक हिसाबले पनि। यहाँको भौगोलिक जुन एउटा चाहिँ वेब छ नि, भूगोलको वेब, जस्तै मुक्तिनाथ गइयो भने नि एकैछिनमा लट्ठ भइन्छ, त्यस्तो वेब छ त्यहाँ, त्यस्तो एउटा ताकत छ। यहीँ पशुपतिनाथभित्र छिर्नासाथ अर्कै किसिमको आनन्द प्राप्त हुन्छ। धेरै ठाउँहरू हाम्रो देशभित्र छन्। त्यही भएर नेपाललाई देवभूमि भनिएको रहेछ। ऊर्जाका केन्द्रहरू छन् र यो देवभूमिलाई हामीले अहिले जुन किसिमको चाहिँ देवभूमिमा राक्षसहरूको नृत्य भइरहेको छ, यो धेरै समय त नटिक्ला। तर बिस्तारै बिस्तारै असल मान्छेहरू पनि जागेर ध्यान साधनाका माध्यमबाट आफूलाई स्वस्थ राखेर चाहिँ अगाडि बढ्न सकियो भने देश राम्रो हुन्छ। र ध्यान साधना योग चाहिँ सबैले गर्नै पर्छ, स्वस्थ रहन पर्छ। हामी चाहिँ एकछिन योग गर्नलाई समय छैन भन्छौँ, तर हामीले हरेक दिन 1 घन्टा योग गऱ्यौँ भने हामीलाई 8 घन्टा सुत्दा पनि निद्रा पुगे जस्तो लाग्दैन। योग नगरेको अवस्थामा जब हरेक दिन 1 घन्टा हामीले योग गऱ्यौँ भने नि त्यसपछि हामीलाई 5 घन्टा सुतेपछि पर्याप्त मात्रामा पुग्छ। हाम्रो 3 घन्टा त हामीले त्यही फाइदा गरिसक्यौँ, समयले पुग्दैन भन्ने त कुरै भएन। हामीलाई त झन् समय धेरै हुन्छ र काम गर्ने स्किल पनि बढ्छ। फेरि हामी 6 घन्टामा सक्ने काम योग साधना गर्न थालेपछि हामी 5 घन्टामा सक्छौँ। हाम्रो कामको पर्फर्मेन्स बढ्छ, हाम्रो कामको क्वालिटी बढ्छ, हाम्रो व्यक्तित्व बढ्छ, सबै चिज हामीलाई फाइदा हुन्छ। त्यसकारणले सबैले योग गरौँ। सबै चिज योगभित्र छ, सम्पूर्ण सफलता योगभित्र छ र हामीले जुन खुसी खोजिराखेका छौँ त्यो पनि यही योगभित्र छ। अन्त कहीँ खोज्नै पर्दैन, आफैभित्र खोजौँ, योग गरौँ, सुखी बनौँ, आनन्दित बनौँ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ आएर 2-4 कुरा राख्ने मौका दिनुभएकोमा। हस्, दर्शक तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर आज हामीले विशेष गरी क्यानाडामा रहेर चाहिँ यो सनातन सभ्यतालाई चाहिँ यसको चाहिँ सनातन सभ्यतालाई विस्तार गर्दै सेवा गर्दै यसलाई चाहिँ जनजनमा पुर्याउँदै आफ्नो तर्फबाट जुन सेवा पुर्याउँदै आउनुभएको छ मोरनाथ खनालजी, उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ। र आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमिदम् भक्ति संवाद।